भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी सङ्घीय राजधानीमा रहेको समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुरको दुर्दशा देखाउँदैछौँ। लामो इतिहास बोकेको समशीतोष्ण बागवानी केन्द्रका कर्मचारीहरूको अकर्मण्यताकै कारण बागवानीसँग जोडिएका थुप्रै इतिहासहरू मेटिएका छन् भने बाँकी रहल पहल पनि मेटिने चरणमा पुगेको छ। करिब 6 दशक लामो इतिहास बोकेको बागवानी अहिले यसरी शिथिल बनेको छ कि यदि साँच्चीकै काम गर्ने लगनशील र कर्मनिष्ठा बोकेको कर्मचारी आए पनि सुधारकै लागि वर्षौँ लाग्न सक्छ। हुन त अहिले पनि कर्मचारी नै नभएको पक्कै होइन, तर भएर पनि बागवानी भित्रको भद्रगोलको दृश्य हेर्दा लाग्छ ती कर्मचारीहरू काम गर्न होइन, तलब र भत्ता पचाउन मात्रै आएको हो कि जस्तो लाग्छ। अहिले बागवानी भित्र फलफुलका बोट बिरुवा कम र घाँसै घाँसले भरिएको छ। जता हेर्यो उतै उराठ लाग्दो बागवानी बनेको छ। अहिले यो बागवानी केन्द्रको अवस्था हेर्ने हो भने निकै नै दयनीय अवस्था रहेको छ। मानौ यहाँ कुनै कर्मचारी नै छैन, कर्मचारी विहीन बागवानी जस्तो यहाँ देखिएको छ। र अहिले यहाँ फलफुल का बिरुवाहरू कम र घाँस ज्यादा देखिएको छ। अहिले घाँसे मैदान बनेको छ। यहाँका कर्मचारीहरू यहाँ 10 बजे आउने र 5 बजे जाने, कुर्सीमा बसेर खुट्टा हलाउने बाहेक कुनै काम गर्न सकेको छैन। यहाँको अस्तव्यस्त देख्दा पनि त्यही लाग्छ, बस सरकारी तलब भत्ता पचाउन बाहेक केही गर्न सकेको छैन भन्दा अतिशयोक्ति नहोला। समशीतोष्ण बागवानी केन्द्र घुम्ने कुर्सीमा खुट्टा हलाउन पुग्ने कर्मचारीकै कारण अस्तव्यस्त बन्यो। कुनै समय सुन्दर र हराभरा बागवानी अहिले दरा किच्ने अवस्थामा पुग्यो। बागवानी भित्र लगाएको बोट बिरुवा घाँसै घाँसले पुरियो। बागवानी घाँसे मैदान बने पनि कर्मचारी तलब भत्ता पचाउनमै ठिक्क भयो। मैले राम्रो गरेछु भनेर पनि बाहिरीले र हाम्रो बगैँचाले नै सो गर्ने, आफै बोल्ने भएकोले त्यो यथार्थ हो, त्यो सत्य हो, त्यसलाई स्वीकार्नुपर्छ। हामीले जति देखाउन सक्थ्यौँ, बाहिर हेर्दा नै एउटा ब्युटी जस्तो सर्लक्क फर्म थियो। यही बिचमा पनि हामी वैशाखसम्म कति सुन्दर थियौँ, वैशाखपछि आएर म्यानेज गर्न नसकेको, अहिले आएर फेरि यो भदौपछि आएर हामीले बिस्तारै यसलाई ट्र्याकमा ल्याउँदैछौँ। वर्षौँदेखि ज्यालादारीको रूपमा काम गर्ने कामदारहरू हाकिमको पाराले दिक्क, काम भन्दा ऐस आराम गरेर जागिर खाएको भन्दै ज्यालादारी कर्मचारीले नै दुखाउँछन् चित्त। यहाँ चाहिँ त्यस्तो राम्रो छैन सर। पहिला जस्तो जापानिजहरू आउँथ्यो, कति बस्थ्यो, सरसफा गर्नु आउँथ्यो। हामी सरहरू पनि राम्रै, हामी सरहरूले पनि सबै सरसफा गर्नुहुन्थ्यो। के अरे ज्यानले कति खटाउनुहुन्थ्यो। अहिले त्यस्तो छैन। पहिला त चिटिक्क थियो। अनि यहाँ के, अनि हाकिम परिवर्तन हुने बित्तिकै यहाँ अलिकति काम नहुने हो समस्या? त्यही हो वास्तवमा चाहिँ त्यही हो। अब जुन कुरो हाकिम नै परिवर्तन त कमजोरी छन् भनेदेखि अब यो सबै अब यो काम गर्नेहरूले नि टिर्दैन। अब त्यो के अरे सरहरूले नि केही पनि भन्नुहुन्न, उतै मात्रै काम गर्नु भन्छ। अब यता बिरुवा रोपेको छ त्यहाँ पनि मरिरहेको छ, हेरविचार छैन। यहाँ के बिरुवा छ त्यहाँ थपे मात्रै छ, त्यो घाँस काटेको छैन। अनि सबै कुरो सरहरूले हाकिम सबै कमजोर त हो नि। सरकारी काम कहिले जाला घाम, सरकारी तलब र भत्ता पचाउने
तर हुँदैन काम। काम कम र तलब भत्ता पचाउने कर्मचारीकै कारण समशीतोष्ण बागवानी केन्द्रको अस्तित्व नै सङ्कटमा पर्दै कार्यालयका कर्मचारीहरू आफ्नै पारामा रम्दै। समशीतोष्ण बागवानी भित्रको भित्री खबर कृषि सरोकारमा, मात्र कृषि टेलिभिजनमा। हो, अहिले समशीतोष्ण बागवानी केन्द्रको दुरा अवस्थाले पनि त्यहाँका कर्मचारीहरूलाई गिज्जाइरहेको छ। यदि अहिले तपाईँ बागवानीभित्र प्रवेश गर्नुभयो भने तपाईँलाई अस्तव्यस्तताले तपाईँ एकचोटि सोच्न बाध्य बन्नुहुनेछ कि यहाँ कर्मचारी नै छैन भनेर। तर कर्मचारी भएर पनि कर्मचारी विहीन जस्तो मात्रै भएको कुरा नै यथार्थ हो। बागवानीभित्र करिब 2 दर्जन त सरकारको थायी र स्थायी कर्मचारी कार्यरत नै छन्। दैनिक ज्यालादारीमा 45 देखि 50 जना कामदार नियमित रूपमा काम गर्दै आएका छन्। यतिका सङ्ख्यामा कर्मचारी र कामदार दैनिक रूपमा काम गरे पनि बागवानी वर्षौंदेखि कसैले कामै नगरेको जस्तो देखिएको छ। दैनिक ज्यालादारीमा काम गर्ने कामदारहरू आफ्नै धुनमा काम गरिरहेका हुन्छन्। कर्मचारीहरू आफ्नै कार्यकक्षमा घुम्ने कुर्सीमा बसेर दिन कटाउँछन्। अनि कहाँबाट उभो लागोस् त बागवानी केन्द्रको। वर्षमा जम्मा 2 पटक जेठ 16 र पुस 16 गते सर्वसाधारणका लागि मात्रै उत्पादन गरेका फलफुलको बिरुवा बाँड्ने गरेका छन्। त्यो पनि करिब 35 देखि 40 हजारसम्मको हाराहारीमा मात्रै। तर पनि यतिका कर्मचारीहरूलाई काम गर्न भ्याइ नभ्याइ छ। यसले पनि सरकारी निकायले कति सुस्त काम गर्छन् भन्ने प्रश्न हुन्छ। यो रिपोर्ट हेर्नुहोस्। समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुरको 58 वर्षे गर्विलो इतिहास छ। स्थापना भएकै 58 वर्ष पुगेको छ। सायद मानवको जीवन भएको भए नाबालक, किशोरावस्था, वयस्क र अहिले बुढेसकाल सुरु भएको हुने थियो। 58 वर्ष भनेको सानो समय होइन। समशीतोष्ण बागवानीको नयाँ युग सुरु हुनु पर्थ्यो। यो समयसम्म नयाँ प्रविधिबाट नयाँ नयाँ बोट बिरुवाको विकास हुनु पर्थ्यो। अत्याधुनिक शैलीमा काम कारवाही हुनु पर्थ्यो। अहिलेको समय अवधिसम्ममा अहिले वाही वाही लुट्ने एउटा नमुना बागवानी बन्नु पर्थ्यो। तर इतिहास लामो मात्रै भएर के गर्ने? काम गर्नलाई दृढ इच्छा शक्ति र कर्तव्य निष्ठा कर्मचारीको आवश्यकता पर्छ, न कि कामचोर कर्मचारीहरू। विगत केही वर्ष अगाडि मात्रै सुन्दर र हराभरा बागवानी केन्द्र अहिले हेर्दै लाज लाग्ने खालको बनेको छ। जता हेरे उतै अस्त व्यस्त, मानव बागवानी कर्मचारी विहीन जस्तो। जता हेरे उतै ठुलठुला घाँसले भरिएको छ। मानव बागवानीले फलफुलको बिरुवा होइन, घाँस खेती गरेको जस्तो। लगाएको बोट बिरुवा पनि घाँसले पुरिदिएको छ। समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुरको बदमासी पनि अलिअलि होइन, चरम बदमासी गरेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो किबी लगाएको छ र यहाँ किबी लगाइएको छ, तर घाँसले पुरै ढाकिसकेको छ। यहाँ यो मर्ने अवस्थामा पनि पुगिसकेको अवस्था रहेको छ। र तपाईँलाई यो दृश्य हामी देखाइराखेका छौँ यही फर्मबाट। र यहाँ देख्नुहुन्छ तपाईँ, यो घाँस मान्छे डुब्ने जस्तो पनि बनिसकेको अवस्था छ। तर यहाँ यो घाँसलाई फडानी गरेको छैन। अझै यहाँ यो लट्ठा देख्नुहुन्छ, यहाँ किबी लगाइएको छ। यहाँ सानो छ, यहाँ तपाईँको घाँसले पुरै ढाकेर तपाईँको बढ्न दिएको छैन। तपाईँ यो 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 किबी यहाँ
खाएर पनि यहाँ खत्तमै बनाइसकेको अवस्था रहेको छ। यो किबी हो। तर यहाँ सरकारी निकाय जसरी कुर्सीमा बसेर तलब भत्ता बुझिराखेका छन्, तर यहाँ काम भने पिटिक्कै पनि गरेको छैन। यहाँ तपाईँहरूलाई हामी यहाँको सदृश्य देखाइराखेका छौँ। यो समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुरको, र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो लट्ठा र यहाँ किबी लगाइएको छ। यहाँ त केही बाँकी नै छैन। यहाँ किबीको कुनै भागै छैन। यहाँ यो सबै मरिसकेको अवस्था रहेको छ भन्दा फरक पर्दैन। यहाँ पूर्ण रूपले जुन यहाँ किबी लगाइएको छ, यो किबी पूर्ण रूपमा यहाँ नष्ट भएको छ र तपाईँलाई यो दृश्य किबीको दृश्य देखाइराखेका छौँ। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ यो किबीको बोट यो पुरै घाँसले ढाकेर यहाँ खत्तमै बनाइदिइसकेको छ। यहाँ मर्नै लागेको अवस्था छ। यहाँ तपाईँलाई देखाउन चाहन्छु यो तपाईँको यो किबीको यो जुन भाग रहेको छ यो पूर्ण रूपमा नष्ट भएको छ र यो अब सप्रिने स्थितिमा पनि छैन। किनभने यहाँ जसरी यहाँ हुन त दैनिक 40 देखि 50 जना मजदुरलाई हामी काम लगाउँछौँ भनेर भनिराखेका छन्। यद्यपि यतातिर जुन लगाइएको फलफुलको बोट बेर्नाहरू यतिकै मर्ने अवस्थामा पुगेको छ। यो दृश्यले पनि प्रष्ट हुन्छ। यहाँ चारैतिर घाँसले घेरिएको छ र घाँसले यो किबीलाई माथि उठ्न दिएको छैन, जस कारणले यो घाँसमै बिलाएको छ र यो घाँससँगै यो घाँस मरेपछि यो पनि मर्ने जस्तो अवस्थामा पुगेको छ। तर सम्बन्धित निकायको यतातिर ध्यान अझै गएको छैन। समशीतोष्ण बागवानी केन्द्रको हालतले पनि सरकारी काम कहिले जाला घाम भनाइको चरितार्थ झल्काउँछ। 16 हेक्टर क्षेत्रफलमा फैलिएको समशीतोष्ण बागवानीको 12 हेक्टर भन्दा बढी क्षेत्रफलमा फलफुल बगैँचा र फलफुलको नर्सरी छ भने बाँकी पौने 4 हेक्टर क्षेत्रफलमा कार्यालय तथा आवास र बाटो छ। यहाँ सरकारी तलब र भत्ता बुझ्ने 2 दर्जन सरकारी कर्मचारी कार्यरत छन् भने 4 दर्जन दैनिक ज्यालादारीमा काम गर्ने कामदार छन्। तर यतिका कामदार र कर्मचारी दैनिक रूपमा खटिँदा समेत रोपिएको बोट बिरुवाको संरक्षण समेत गर्न सकेको छैन। घाँसपातले छोपिँदा कतिपय बिरुवाहरू मरिसकेका छन्, तर कसैलाई प्रवाह छैन। दर्शकवृन्द, हामी यो बागवानीको अवस्था देखाइराखेका छौँ। कति यहाँ समस्या रहेको छ। यहाँ झारैझारले पुरिसकेको अवस्था रहेको छ। यो तपाईँलाई यो बोट देख्नुहुन्छ, यो पुरै घाँसले पुरै पुरिसकेको अवस्था रहेको छ र यो बढ्न अब कसरी बढ्ने भन्ने पनि यहाँ एक किसिमको प्रश्न छँदैछ। किनभने यो पुरै चारैतिर घाँसले पुरेको अवस्था रहेको छ। यसै गरी यतातर्फ पनि म यहाँलाई देखाउन चाहन्छु। यो बागवानीभित्र यहाँ चारैतिर यहाँ घाँसले पुरिएको छ। यहाँ कहीँ कतै पनि खाली ठाउँ छैन जहाँ घाँस नहोस्। यहाँ सबै ठाउँमा घाँस छ। लगाएको बोट बिरुवा पनि यहाँ मर्न लागिसकेको अवस्था रहेको छ। तर यहाँ दर्जनौं कर्मचारीहरू छन्, तर ती कर्मचारीहरूको आँखा यतातिर पुग्न सकेको छैन। यो तपाईँको हेर्न सक्नुहुन्छ, यो बोटहरू, यो सासाना बिरुवाहरू, यो घाँसले पुरिसकेको अवस्था रहेको छ। तर यहाँ सरकारी तलब खाने कर्मचारीहरूको आँखा यतातिर पुग्न सकेको छैन। यो बोट बिरुवालाई संरक्षण कसरी गर्न सकिन्छ, यो घाँसहरूलाई कसरी सफा गर्न सकिन्छ भन्नेतर्फ यहाँ कुनै कर्मचारीको यहाँ आँखा पुग्न सकेको छैन। यहाँ तपाईँ दृश्यमा पनि देखिराख्नु भएको छ र यो चारैतिर त्यस्तै अवस्था रहेको छ। यहाँ मात्रै होइन, चारैतिर त्यस्तै अवस्था रहेको छ। भर्खरै लगाएको बिरुवाहरू माथि घाँसले पुरेको छ र त्यो बिरुवा माथि उठ्न सक्ने अवस्था छैन। तर सम्बन्धित निकायको आँखा यतातिर पुगेको छैन। बस कुर्सीमा बसेर खुट्टा हलाएर सरकारी तलब भत्ता बुझ्ने बाहेक कुनै काम गर्न सकेको छैन। दैनिक ज्यालादारीमा काम गर्ने कामदारहरू आफ्नै धुनमा काम गरिरहेका हुन्छन्।
कर्मचारीहरू आफ्नै कार्यकक्षमा घुम्ने कुर्सीमा बसेर दिन कटाउँछन्। अनि कहाँबाट उभो लागोस् त बागवानी केन्द्रको। बागवानी केन्द्र भित्रको विकृति र विसङ्गतिले राज्यलाई गिज्याइरहेको छ। तर कर्मचारीको भर्ती गरेकै छौ, काम गरेकै छन् होला भनेर सरकार कानमा तेल हालेर मस्त निदाएको छ। सरकार बिउजिदासम्म कतै समशीतोष्ण बागवानीको अस्तित्व त मेटिने होइन भन्ने चिन्ता पनि बढेको छ। बागवानी केन्द्र घाँसे मैदान बन्दा पनि सरकारी तलब भत्ता आएकै छ भन्ने मानसिकता जबसम्म कर्मचारीको तोड्न सकिँदैन तबसम्म यी समस्याहरू सधैँभरि यसरी नै रहिरहनेमा दुई मत छैन। तिम्रा कर्मचारीहरू त निदाएरै बसेका छन्, तिमी पनि निदाऊ सरकार। अनि हामी इतिहासको पन्नामा खोजौला समशीतोष्ण बागवानी। समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुरको जति आलोचना गरे पनि कम हुन्छ। काम गर्ने दर्जनौं कर्मचारी र दैनिक ज्यालादारीमा काम गर्ने कामदारहरू छन्, तर पनि बागवानी दिन प्रतिदिन झन झन थला पर्दै गएको छ। डट गर्नेलाई भन्दा पनि देख्नेलाई लाज भने जस्तै बागवानी भित्रको अस्त व्यस्त त्यहाँका कर्मचारीलाई लाज लाग्नु पर्नेमा बाहिरबाट जानेलाई लाज हुन थालेको छ। तर लाजै पचाएर बसेका बेशरमहरूलाई लाजै पचाएर बसेपछि लाज लाग्ने कुरै भएन। खुट्टा हलाएर तलब भत्ता बुझेकै छन्। सरकारले गत वर्ष 4 करोड 20 लाख र यस वर्ष कर्मचारीको तलब भत्ताका लागि 3 करोड 40 लाख बजेट छुट्याएको छ। हो, सरकारले कर्मचारीको तलब भत्ताकै निमित्त वार्षिक करोडौं रुपैयाँ दिँदै आएको छ। तर बागवानीले कुनै पनि वर्ष वार्षिक आधा करोड रकम दिन सकेनन्। आर्थिक वर्ष 2075-76 मा 35 लाख, आर्थिक वर्ष 2076-77 मा 46 लाख राजस्व मात्रै उठाएको छ। अझ चालु आर्थिक वर्षमा झन घट्नेमा दुई मत छैन। तलब भत्ता करोडौं बुझ्ने तर राजस्व आधा करोड पनि पुर्याउन सकेको छैन। र रह्यो कुरा कृषिमा टेवा पुर्याउने कुरा, समशीतोष्ण बागवानी केन्द्र आफै घस्रेर हिँडिरहेको छ भने अरूलाई के टेवा पुर्याउँछ? यो रिपोर्ट हेर्नुहोस्। समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुरमा दैनिक ज्यालादारीको रूपमा 45 देखि 50 जना कामदारहरू काम गर्दै आएका छन्। करिब 2 दर्जन सरकारी कर्मचारी छन्। तर यतिका संख्यामा कामदार र कर्मचारीहरू भएर पनि के काम? बागवानी भित्रको दृश्यले कर्मचारी विहीन जस्तै देखिएको छ। अहिले बागवानी जस्तो पिटिक्कै देखिएको छैन। बोट बिरुवाले भरिपूर्ण हुने ठाउँमा जता हेरियो उतै घाँसै घाँसले भरिएको छ। बागवानी केन्द्रलाई व्यवस्थापनको जिम्मा लिएका कर्मचारीहरू आफ्नो व्यवस्थापन गजबसँग गरे पनि बागवानी भित्रको व्यवस्थापनमा गजबसँग चुकेका छन्। समशीतोष्ण बागवानी केन्द्रका प्रमुख राजेन्द्र कोइरालाको यो भनाई एकपटक सुन्नुहोस्। हामीले ज्यामीहरू पूर्ण रूपमा प्रयोग गर्न नसकेका भएर केही हाम्रो समस्या हो, यो हामीले देखिन्छ। मैले राम्रो गरेछु भनेर पनि बाहिरी लिएर हाम्रो बगैँचाले नै सो गर्ने, आफै बोल्ने भएकोले त्यो यथार्थ हो, त्यो सत्य हो, त्यसलाई स्वीकार्नुपर्छ। हामीले जति देखाउन सक्थ्यौँ, बाहिर हेर्दा नै एउटा ब्युटी जस्तो सर्लक्क फर्म थियो। यही बिचमा पनि हामी वैशाखसम्म कति सुन्दर थियौँ, वैशाखपछि आएर म्यानेज गर्न नसकेको। समशीतोष्ण बागवानी केन्द्रका प्रमुख राजेन्द्र कोइरालाको यो भनाइबाट प्रष्ट हुन्छ कि भित्र कस्तो भद्रगोल र अस्त व्यस्त छ
भन्ने कुरा। तर प्रमुख पनि अरू कर्मचारीहरू जस्तै टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। वार्षिक करोडौं रुपियाँ तलब भत्ताका लागि छुट्याउँछन्। गत वर्ष 4 करोड 20 लाख र यस वर्ष कर्मचारीको तलब भत्ताका लागि 3 करोड 40 लाख बजेट छुट्याएको छ। हो, बिहान 10 बजे जाने कर्मचारीहरू हाजिरी ठोक्ने र 5 बजेपछि हाजिरी ठोकेर करोडौं तलब र भत्ता बुझ्ने गरेका छन्। तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै बागवानी भित्रको कामको बारेमा कसैलाई मतलब छैन। हाम्रा बगैँचा, हाम्रा नर्सरीहरूमा फुल व्यवस्थापन गर्न सकेनौँ। कतिपय ठाउँ झारले बुढेको बुढै भयो। यो वर्ष फेरि अत्यधिक पानी पर्यो, हामीले व्यवस्थापन गर्न गाह्रो भयो र ठुलो भिड जम्मा गर्न पनि सकेनौँ। हाम्रा अलि परबाट आउने कामदारहरूलाई पनि बोलाउन सकेनौँ। त्यो अल्टरनेट गर्दाखेरिमा हामीले जति लक्ष्य राखेका थियौँ त्यति बिरुवा उत्पादन हुन हामीलाई यसपटक अलिकति कठिन छ। यो पटक मात्रै नभएर यो पटकको असर हामीलाई अर्को वर्षसम्म पर्छ। वार्षिक तलब भत्तामै 3 देखि 4 करोड सकाउने, तर बागवानीको आम्दानी 50 लाखसम्म पनि हुँदैन। आर्थिक वर्ष 2075-76 मा 35 लाख, आर्थिक वर्ष 2076-77 मा 46 लाख राजस्व मात्रै उठेको छ। अझ चालु आर्थिक वर्षमा झन घट्नेमा दुई मत छैन। अब तपाई आफै कल्पना गर्नुस्, के बागवानीका कर्मचारीहरूलाई यसरी नै घाटामा गई गई तलब र भत्ता खुवाइराख्ने हो? तलब भत्ता करोडौंमा बुझ्छन्, तर राजस्व आधा करोड पनि बुझाउँदैन। अझ अहिलेसम्म अत्याधुनिक बागवानी बनाउनु पर्नेमा झन झन थला पर्दै गएको छ। समशीतोष्ण बागवानीमा मध्य पहाडी भागमा लगाइने फलफुलको बिरुवा उत्पादन गर्दै आएको छ। सुन्तला, जुनार, कागती, भोगटे, निबुवा, नास्पति, हलुवाबेत, आरु बखडा, ओखर, चुच्चे ओखर, कटुस, एभोकाडो, अंगुर, किवी लगायतका फलफुलको बिरुवा उत्पादन गर्दै आएको छ। वर्षमा जम्मा 2 चोटि जेठ 16 र पुस 16 गते मात्रै उत्पादन गरेको बिरुवा बिक्री गर्दै आएको छ। तर पनि कर्मचारीलाई काम गर्न दाँतबाट पसिना आउँछ। अनि कहाँबाट बागवानीको वृद्धि र विकास होस्? अहिले त यति पुरानो बागवानीले 365 दिन नै सेवा दिन सक्ने क्षमता अभिवृद्धि गरेको हुनु पर्थ्यो। तर काम गरे पनि नगरे पनि तलब र भत्ता पाकेकै छ। अनि किन मेहनत गर्नु पर्यो? दिनभरि पसिना किन चुहाउनु पर्यो? काम गर्ने त ज्यालादारीमा काम गर्ने कर्मचारी छँदैछन्। हो, नियत र नियति दुवैमा खोट भएपछि बागवानीको विकास कहाँबाट होस्? यतिका कर्मचारी राखेर अहिले त 365 दिनै सेवा दिन सक्नु पर्थ्यो। तर वर्षमा 2 दिन सेवा दिने, त्यो पनि राम्रोसँग व्यवस्थापन गर्न नसक्ने, त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ? अहिले त अत्याधुनिक बागवानीको पहिचान बनाएको हुनु पर्थ्यो, तर 58 वर्षमा पनि घिस्रेरै चलिरहेको छ। समशीतोष्ण बागवानी केन्द्रलाई अगाडि बढाउन अहिलेसम्म सरकारले अरबौं रकम बजेट दिइसकेको छ, तर अहिलेसम्म घाटाकै व्यापार गरिरहेको छ। समशीतोष्ण बागवानी भित्र जता हेर्यो त्यतै घाँसै घाँसले भरिपूर्ण छ। हो, विकृति र विसङ्गति पनि बागवानी भित्र त्यसै गरी झागिएको छ। अहिले अलिकति राम्रा फलफुलका बिरुवा देख्ने बित्तिकै कर्मचारीहरूको गिद्धे नजर लागिहाल्ने र चोर बाटोबाट बिक्री पनि गरिहाल्ने। राजस्व छल्नकै लागि फलफुलको बिरुवा बिक्री संख्या अनुसार बिल नकाट्ने, उत्पादित
फलफुल ठुला बडाको चाकडीका लागि टक्र्याउने पनि गजबको परम्परा बसेको छ बागवानीभित्र। हो, यस्तै यस्तै विकृति, विसङ्गति र परम्पराले बागवानी नै धरापमा पर्दै गएको छ। अहिले समशीतोष्ण बागवानी केन्द्रमा अभिभावक भएर पनि अभिभावकविहीन जस्तै बनेको छ। यो रिपोर्ट हेर्नुहोस्। विक्रम सम्वत 2019 सालमा नेपाल र भारत सरकारको संयुक्त प्रयासमा काठमाडौँ अनुसन्धान बगैँचाको नाममा स्थापना भएको थियो। 2020 सालमा बागवानी अनुसन्धान केन्द्र नामाङ्करण गरियो। 2061 सालमा केन्द्रीय बागवानी केन्द्र नामाङ्करण गरिएको थियो। देश संहितामा गएसँगै यसको नाम परिवर्तन गरेर समशीतोष्ण बागवानी केन्द्र राखिएको थियो। नेपालको आर्थिक विकासमा कृषि क्षेत्र अन्तर्गत बागवानी उपक्षेत्रको महत्त्वपूर्ण योगदान हुने विषयलाई दृष्टिगत गरी बागवानी सुधार, प्रवर्धन, अनुसन्धान एवं विस्तार गर्ने उद्देश्यले स्थापना भएको थियो। 2044 सालदेखि 2056 सालसम्म अर्थात् 12 वर्ष समशीतोष्ण बागवानीको करिब 8 हेक्टर क्षेत्रफलमा जापान सरकारको सहयोगमा बागवानी विकास आयोजनाले हिउँदे फलफुल, नास्पति, अंगुर, हलुवाबेद, कटुस, सुन्तला, जुनार आदिको अध्ययन, अनुसन्धान तथा परीक्षणको कार्यक्रम सञ्चालन गरेका थिए। हो, त्यो समयमा समशीतोष्ण बागवानी केन्द्र साँच्चीकै आकर्षित पनि थियो। सबैको वाही वाही नै लुटेको थियो। तर जसै गरी आयोजनाको समय अवधि समाप्त भयो, त्यसपछि बिस्तारै सुन्दरता हराउँदै गयो। तर अहिलेको जस्तो भद्रगोल र अस्तव्यस्त कहिल्यै बनेको थिएन। विगत 3 दशक अगाडिदेखि ज्यालादारी कामदारको रूपमा काम गर्ने यो कामदारको भनाइ सुन्नुहोस् त एकपटक। यहाँ त त्यस्तो राम्रो छैन सर। पहिला जस्तो जापानिजहरू आउँथ्यो, कति पोर्थ्यो, सरसफा गर्नु आउँथ्यो। हामी सरहरू नि राम्रै, हामी सरहरूले नि सबै सरसफा गर्नुहुन्थ्यो। के अरे ज्यानलाई कति खटाउनुहुन्थ्यो। अहिले त्यस्तो छैन। दिनभरि हेर्नुहोस्, उयो के अरे उयो दाँते ओखर पनि डुबेर छन्, उयो दाँते ओखर सबै डुबेर छन्। हेर्नु यो सबै दाँते ओखर हो? यो सबै दाँते ओखर हो। यो लाइनको त्यो लाइनको उता त्यो लाइन सबै दाँते ओखर भित्र लाउनु भएको। यहाँ घाँस सबै घाँसले खेल्थ्यो, यसलाई रोगले सबै खाइदियो। अनि घाँस काट्ने मान्छे छैन। अनि त्यही भएर धेरै क्वार्टरमा घाँस काट्ने, क्वार्टरमा खन लाउने, तरकारीहरू उतै रोप्ने, क्वार्टरमा सबै गर्छ। क्वार्टरमा चाहिँ गर्ने, यता नगर्ने। यता चाहिँ प्रत्येक चाहिँ यता चाहिँ त्यति उस्तो चाहिँ घाँस काट्न पठाउनु। यी ज्यालादारी कामदारमा देखिएको वितृष्णाले पनि प्रष्ट हुन्छ त्यहाँको अवस्थाको बारेमा। हो, उनले भने जस्तै यहाँको अस्त व्यस्तले पनि त्यही कुरा प्रष्ट देखाउँछ। ज्यालादारी कर्मचारीलाई बगैँचामा काम गराउनुको सट्टा हाकिमको आफ्नो रुम सिगार्न लगाउने बताउँछिन्। उनले हाकिमहरूकै कमी कमजोरीका कारण समशीतोष्ण बागवानी केन्द्रको अस्तित्व संकटमा परेको बताउँछिन्। हाकिमहरूको कुरा कर्मचारीहरूले नटेर्ने र हाकिमहरू पनि आफ्नै पारामा हिँड्ने भएकोले यस्तो अवस्था आएको उनको भनाइ छ। समशीतोष्ण बागवानीमा यति मात्रै विकृति कहाँ हो र? फलफुलका राम्रा बिरुवा देख्ने बित्तिकै कर्मचारीहरूको नजर लागिहाल्छ र ती राम्रा बिरुवा चोर बाटोबाट बिक्री गर्छन् र खल्ती भर्ने काम पनि हुँदै आएको छ। त्यही काम गर्ने ज्यालादारीहरूको भनाइ छ। हाकिम नै परिवर्तन त कमजोरी छन् भनेदेखि अब यो सबै अब यो काम गर्नेहरूले नि टिर्दैन।
अब त्यो के अरे सरहरूले नि केही पनि भन्नुहुन्न, उतै मात्रै काम गर्नु भन्छ। अब यता बिरुवा रोपेको छ त्यहाँ पनि मरिरहेको हेरविचार छैन। यहाँ किबी रोपेको छ त्यहाँ थपे मात्रै छ, त्यो घाँस काटेको छैन। अनि सबै कुरो सरहरूकै हाकिमसँगै कमजोर त हो नि। भनेपछि कामै छैन। कामै छैन। अनि यहाँ के अनि हाकिम परिवर्तन हुने बित्तिकै यहाँ अलिकति काम नहुने हो समस्या? त्यही हो वास्तवमा चाहिँ त्यही हो। अझ राजस्व छल्नकै लागि फलफुलको बिरुवा बिक्री संख्या अनुसार बिल पनि नकाट्ने गरेको समेत आरोप खेप्दै आएका छन्। अझ उत्पादित फलफुल ठुला बडाको चाकडीको लागि टक्र्याउने पनि गजबको परम्परा बसेको छ। हो, यस्तै यस्तै हजुरियाई गर्ने प्रवृत्ति र परम्पराले आज दिन प्रतिदिन बागवानी नै धरापमा पर्दै गएको छ। कर्मचारीहरू गर्मीमा एसी र पंखाको हावामा र जाडोमा घाम तापेर बिताउँछन्, तर बागवानी भित्रको बोट बिरुवालाई पानी चाहिएको छ कि घाम अथवा मल कसैलाई कुनै मतलब नै छैन। काम छ त केवल कुर्सीमा बसेर खुट्टा हलाउने र तलब भत्ता पचाउने। समशीतोष्ण बागवानी केन्द्रको इतिहास नामोट पार्न त्यहीका कर्मचारीहरू लागि परेका छन्। 8 हेक्टर क्षेत्रफलमा जापान सरकारको सहयोगमा बागवानी विकास आयोजनाले ल्याएको जापानिज सुन्तला जुनारको बगैँचा फाडी ब्लक नै हटाएर एभोकाडो जस्तो सहजै गर्न सकिने बगैँचा विस्तार गरेको छ। हो, यस्तै यस्तै विकृतिका कारण बागवानी कम र घाँसे मैदान ज्यादा देखिएको छ। जबसम्म बागवानीका कर्मचारीलाई बागवानी भित्र प्रवेश गर्दा आफ्नै घरको काम गरिरहेको छ भन्ने भान हुँदैन, तबसम्म बागवानीको विकास हुन सक्दैन भन्नेमा द्विमत छैन। विकृति र विसङ्गति विरुद्धको खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।